अब कसैले तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसन अक्सिजनको एटमको लेख भने हामीले अहिलेसम्म पढ्दै आएको कुरो हो, कुनै यसमा कुनै कन्फ्युजनै छैन। तर तिमीलाई कसैले मोलिकुलको लेख भन्यो भने अब 16 हेरेरै 8 8 8 16 हुन्छ, त्यही भएर 1s2 2s2 भनेर लेख्न थाल्ने होइन। यसरी 1s2 2s2 लेख्न थाल्यो भने त्यो के भइदिन्छ, रङ भइदिन्छ। यसरी तिमीले मोलिकुलको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न पाउँदैनौ। सो मोलिकुलको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी लेख्ने त भन्ने कुरो चाहिँ मोलिकुलर अर्बिटल थ्योरीले मात्र सिकाउँछ। अब ध्यान दिएर सुन, मोलिकुलर अर्बिटल थ्योरी सुरु गर्नुभन्दा पहिले केही कुरा बुझ्नु जरुरी छ। एउटा के बुझ्नु जरुरी छ भने भ्यालेन्स बन्ड थ्योरीले बन्ड स्ट्रेन्थ, बन्ड अर्डर र म्याग्नेटिक बिहेवियरको कुरो गर्दैन भनेको छ। ठिक छ, यो त यिनीहरूले पत्ता लाग्यो, वैज्ञानिकहरू भइहाल्यो है, एमओटी पत्ता लगाउने। अनि अर्बिटल भनेको जहाँ इलेक्ट्रोन पाउने प्रोबेबिलिटी हो हैन। अनि इलेक्ट्रोन इज द वेभ, इलेक्ट्रोन के हो, वेभ हो हैन। त्यही भएर अर्बिटललाई पनि हामीले वेभको कन्सेप्ट लगाउन सक्छौँ यहाँ। ल, वेभ भनेको एक क्रेस्ट र के हुन्छ, ट्रफ हुन्छ। अनि अर्को पनि वेभ आयो, त्यही फेजमा आयो भने त्यसलाई सेम फेज भन्नु पर्यो। यो सेम फेज भयो हो। अब सुन, अब ध्यान दिएर, यो सेम फेज दुईटा वेभ तिमीले पढेर फिजिक्सको कन्सेप्ट लगाउनु पर्यो है। यहाँ सुन राम्रोसँग, मोलिकुलर अर्बिटल थ्योरी बुझ्नको लागि पहिला यहाँ वेभको कुरा बुझ है, फिजिक्समा पढेको कुरा, न त एमओटी बुझ्दैन। यो दुईटा वेभ जुड्यो भने दुई तरिकाले जोडिन्छ, एउटा कन्स्ट्रक्टिभ तरिकाले, एउटा के त डिस्ट्रक्टिभ तरिकाले जोडिन्छ है। यो सेम फेजमा आयो भने कन्स्ट्रक्सन हुन्छ है। कन्स्ट्रक्टिभ भनेको यहाँ झन् एड हुन्छ अरे, एड हुन्छ, सेम फेज भयो, यसलाई भन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। यस, यो भयो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। यदि आउट अफ फेजमा छ भने यो प्लस र यो माइनस, यो के भयो, क्यान्सल भइदियो, यो र यो के भइदियो, क्यान्सल भइदियो। त्यही भएर आउट अफ फेज छ भने नो रिजल्टेन्ट, जसलाई हामी के भन्छ, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ, जुन हामीले फिजिक्समा पढेको हो। यो त हामीलाई थाहा नै छ। एस अर्बिटल जहिले पनि स्फेरिकल हुन्छ। 1s भन्दा 2s ठुलो हुन्छ, थाहा नै छ। यहाँ 2px 2py 2pz सबै डम्बेल सेप हुन्छ। एउटा एक्स एक्सिसतिर फर्किन्छ, एउटा वाइ एक्सिसतिर, अरू के त जेड एक्सिसतिर। ल, यो निलो हो, सेम फेजमा छ निलो चाहिँ। यो त यो के भयो, तिम्रो म्याथमेटिकल कुरो भयो है। यो तिम्रो के भयो, म्याथमेटिकल कुरो। जस्तो एउटा यो एटम ए भन्ने छ, एटम ए लाई त्यसको इलेक्ट्रोनलाई साई ए ले जनायो। अर्को एटम छ बी भन्ने एटम छ, त्यसको इलेक्ट्रोनलाई साई बी रिप्रेजेन्ट गरेको हो। सो म्याथमेटिकली यसरी लेख्न सकिन्छ। यदि दुईटै जोड्यो भने हैन, दुईटै जोड्यो भने जुन मोलिकुलर अर्बिटल बन्छ त्यसलाई कन्स्ट्रक्टिभ भन्नु पर्यो हैन। जुन आउट अफ फेज भनेको माइनसमा आयो भने त्यो मोलिकुलर अर्बिटललाई जुन बन्छ त्यो चाहिँ के भयो, डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अघि के त्यो वेभको कुरालाई म्याथमेटिकली लेखिरहेछ। ल, अब हेर, यो 1s भन्ने छ, अर्को 1s भन्ने छ। अब यो हाइड्रोजन H2 मोलिकुल बनेर चाहिँ यहाँ H2, यो हाइड्रोजन एटम भनेको त 1s1 भएको, अर्को हाइड्रोजन भनेको 1s1 भयो। एटमको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न हामीले केही पनि गाह्रो भएन। तर मोलिकुलको लेख्ने बेलामा ध्यान दिएर सुन है यहाँ। अब यो दुईटा जुन ओभरल्याप हुन्छ नि, यो ओभरल्याप हुन्छ, दुई तरिका ओभरल्याप हुन्छ। एउटा सेम फेजमा कन्स्ट्रक्टिभ, एउटा के भन्छ, डिस्ट्रक्टिभ। ध्यान दिएर सुन है, एउटा कन्स्ट्रक्टिभ र एउटा के भयो, डिस्ट्रक्टिभ। कन्स्ट्रक्टिभ भनेको प्लस, अघि जुन सिम्बल युज गरेको थियो। डिस्ट्रक्टिभ भनेको के भयो त, माइनस है। यस, अब यहाँ कुरा आयो। ल, यो भयो कन्स्ट्रक्टिभ र यो हेड अन भइरहेछ यहाँ हेर। यहाँ हेड अन ओभरल्याप भएको कारणले गर्दाखेरि सिग्मा लेखेको। Yes, molecular orbital is polycentric, but atomic orbital is monocentric. त्यहाँ नेगेटिभ चार्ज के हो, हाइली डेन्स हो त्यो एरियामा। यसलाई भन्नु पर्यो बन्डिङ मोलिकुलर अर्बिटल। बन्डिङ मोलिकुलर अर्बिटलको इनर्जी जहिले पनि के हुँदो रहेछ अरे, इच एटमिक अर्बिटलको जोड्यो भने त्यो भन्दा एकदमै के हुँदो रहेछ त, कम हुँदो रहेछ जहिले पनि। स्टेबल भयो नि त त्यो, बन्डिङ भनेको त स्टेबल हो। त्यो एटमिक अर्बिटल भन्दा बन्डिङ मोलिकुलर अर्बिटलको इनर्जी के हुँदो रहेछ, कम हुँदो रहेछ। ल,
अघि थियो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको कुरा आएको थियो, अब चाहिँ डिस्ट्रक्टिभ भनेको आउट अफ फेज है। आउट अफ फेजमा पनि तिनीहरू के हुनसक्छ अरे, ओभरल्याप हुन सक्छ। आउट अफ फेज अघि मैले वेबबाट हामीले बताइसकेका छौँ। पोजिटिभ फेज, नेगेटिभ फेज। प्लस र माइनस के भयो, क्यान्सल भयो। एकापट्टिको दुईटिकै चाहिँ आउट अफ फेजमा छ, आउट अफ फेजमा ओभरल्याप भयो भने बिचको पार्ट के भइदियो, यहाँ बिचको पार्ट के भइदियो, हरायो। अब यो एरियामा इलेक्ट्रोन पाउँदैन, यो एरियामा इलेक्ट्रोन पाउँदैन, टाढा टाढा गयो क्या, टाढा। यो एरियामा इलेक्ट्रोन पाउने भयो, यो एरियामा इलेक्ट्रोन पाउने भयो, तर यो एरियामा इलेक्ट्रोन पाउँदैन, यो इलेक्ट्रोन पाउँदैन। र यसमा हेड एन्ड ओभरल्याप भयो, त्यही भएर सिग्मा लेखेको। यस र यस बिच के भयो, हेड एन्ड ओभरल्याप हुन्छ जहिले पनि, त्यही भएर सिग्मा भयो। कसको भयो त, 1s को भयो, त्यही भएर 1s लेख्यो। स्टार किन लेख्यो, स्टार भनेको आउट अफ फेज, आउट अफ फेज। त्यही भएर यो बन्डिङमा गएन, यो यसलाई भन्छ एन्टी बन्डिङ, जसले बन्ड बनाउन दिइरहेको छैन, जसले बन्ड बनाउन दिइरहेको छैन। सो एन्टी बन्डिङ अर्बिटलको इनर्जी चाहिँ के हुँदो रहेछ, जहिले पनि एटमिक अर्बिटल भन्दा माथि हुँदो रहेछ, किन उसले बन्डिङ बनाउन सकेन। एकदमै बन्डिङ बनाउनु भनेको त के हुनु पर्थ्यो त, इनर्जी त कम हुनु पर्थ्यो। सो याद गर्ने, सो एटमिक अर्बिटलको जति इनर्जी छ, बन्डिङ मोलिकुलर अर्बिटलको इनर्जी कम हुन्छ, ठिक छ। र एन्टी बन्डिङ मोलिकुलर अर्बिटलको इनर्जी हाई हुन्छ, यति कुरा बुझ्नु पर्यो। बन्डिङ मोलिकुलर अर्बिटल भनेको सेम फेजमा ओभरल्याप भयो भने बन्डिङ मोलिकुलर अर्बिटल, आउट अफ फेजमा ओभरल्याप भयो भने त्यसलाई एन्टी बन्डिङ मोलिकुलर अर्बिटल भन्नु पर्यो। यति कुरा आयो। यो हामीले हेडन, यस हेडन भएको कारणले गर्दाखेरि सिग्मा लेख्नु पर्यो, बन्डिङको लागि सिग्मा मात्र लेख्नु पर्यो, एन्टी बन्डिङको लागि सिग्मा स्टार लेख्नु पर्यो। पीको दुई किसिमको देखियो, हेरेर राम्रोसँग। एउटा पीले पाई पनि बनाउँदो रहेछ, के अरे पाई बनाउँदो रहेछ, पी पाई बनाउँदो रहेछ, ठिक छ। अर्को पीले के बनाउँदो रहेछ, सिग्मा बनाउँदो रहेछ। मैले तिमीलाई के सिकाएको थिएँ, पिएक्स पिवाई र पिजेड हुन्छ, तीन किसिमको पी हुन्छ होइन, थाहा छ। एउटाले सिग्मा बनायो भने, जस्तो माथि हेरे, एउटाले सिग्मा बनायो भने अर्कोले के हुन्छ, पिवाई र पिएक्सले के बनाउने भयो त, जहिले पनि पाई बनाउने भयो। याद गरेर, यहाँ हामीले पिजेडले सिग्मा बनाएको मानिरहेको छ, जरुरी छैन, जसले पनि सिग्मा बनाउन सक्छ, तर कन्भेन्सन हामीले मानिरहेको छ। कन्भेन्सन अनुसार के भयो, पिजेडले सिग्मा बनायो। अब तिमी बनाउन सर पिएक्सले किन बनाएन, पिएक्सले पनि सिग्मा बनाउँछ, नबनाउने होइन, जसले पनि बनाउन सक्छ, एक्सले पनि बनाउन सक्छ, वाइले। यो एकदम बुझ्दै, यो धेरैले बुझेको हुँदैन कुरो। सिग्मा बन्ड जेडले मात्र बनाउँदैन, एक्सले पनि बनाउन सक्छ, वाइले पनि बनाउन सक्छ। तर हाम्रो कन्भेन्सन अनुसार हामीले एउटा मानेको हो नि त, जेडले चाहिँ सिग्मा बन्ड बनायो भनेर हामीले मानिरहेछौँ, अनि एक्स र वाई, बाँकी दुईवटा एक्स र वाईले चाहिँ पाई बन्ड बनाइरहेछ भन्ने मानिरहेछौँ के, ठिक छ। तिमीले कुनै कुनै बुकमा यो एक्सले सिग्मा बन्ड बनायो भनेको पनि पाउँछौ तिमीले, है, त्यस्तो पनि पाइरहेको हुन्छ तिमीले, है त। ल अब ध्यान दिएर सुन, अब यहाँ के भयो, यो रे पिजेडले चाहिँ सिग्मा बन्ड बनायो भने सेम फेजमा आयो भने सिग्मा हेडन भयो, हेडन भएपछि सिग्मा भइहाल्यो। सेम फेजमा आयो भने तलै यो बन्डिङ भयो, यो बन्डिङमा गयो, पिजेड केमा गयो, बन्डिङमा गयो। अनि सिग्मा स्टार भनेको चाहिँ एन्टी बन्डिङमा गयो। एन्टी बन्डिङ भनेको आउट अफ फेज, बन्डिङ भनेको सेम फेज। त्यस्तै अब पिवाई र पिएक्सको त इनर्जी त सेम हुन्छ, पिएक्स र पिवाईको सेम इनर्जी के हुन्छ, खालि एउटा एक्स एक्सिसतिर फर्केको हुन्छ, अर्को वाइ एक्सिसतिर फर्केको हुन्छ, त्यति मात्र फरक हो है। ल अब अर्को हेर, सो सेम फेजमा भयो भने के बन्ने भयो, पाई बन्डिङ बन्ने भयो। आउट अफ फेजमा गयो भने चाहिँ पाई एन्टी बन्डिङ बन्ने भयो। कसरी बन्छ त्यहाँ ओभरल्यापिङ, हेर राम्रोसँग, हेर राम्रोसँग, ध्यान दिएर हेर। ल सिग्मा बन्दैछ है, यो सिग्मा बन्दैछ, सिग्मा, त्यो पनि सेम फेजमा। ल यहाँ के भइरहेको छ हेर, सेम फेजमा सिग्मा बन्ड बनिरहेको छ है, पीको, पिजेडको सिग्मा बन्ड, त्यो पनि सेम फेजमा। अब सेम फेजमा भएपछि के हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ। अब हेर त्यहाँ रातोमा इलेक्ट्रोन पाउने चान्स बढ्छ। अब अब पी तिम्रो सिग्मा बन्ड बनिरहेको छ है, सिग्मा बन्ड, किन हेडन भइरहेको छ, हेडन भनेको सिग्मा बन्ड।
कुन फेजमा त अघि सेम फेजमा थियो, अब चाहिँ आउट अफ फेजमा। अब आउट अफ फेजमा अब चाहिँ क्यान्सल हुन्छ, अब त्यो रातो र निलो अब क्यान्सल हुन्छ यो। अब इलेक्ट्रोन यहाँ पाउँदैन, इलेक्ट्रोन टाढा टाढा भाग्न खोज्छ, इलेक्ट्रोनहरू के हुनु खोज्छ, टाढा टाढा भाग्न खोज्छ, त्यो दुइटा क्यान्सल हुन्छ। अब त्यो क्यान्सल हुन्छ अब, किनभने आउट अफ फेजमा छ। अब यो सिग्मा बन्ड तिम्रो के भइदिन्छ, एन्टी बन्डिङ भइदिन्छ। दिस पोर्सन भ्यानिस। यस, यसलाई के भन्नु पऱ्यो त, यस। अब यसलाई के भन्नु पऱ्यो, सिग्मा भयो तर एन्टी बन्डिङमा। एन्टी बन्डिङ भनेको स्टार है, कसको भइरहेछ, 2p जेडको भइरहेछ। यो जुन धर्का देखायो त्यसलाई के भन्नु पऱ्यो त, नोडल प्लेन भन्नु पऱ्यो, जहाँ इलेक्ट्रोन यो प्लेनमा इलेक्ट्रोन पाउँदैन, टाढा टाढा मात्र पाउने भयो। ठिक छ, लिएर सो सो 2p जेडको दुई किसिमको भयो, एउटा बन्डिङमा गयो, एउटा एन्टी बन्डिङमा। सबैको त्यही हुन्छ, एउटा बन्डिङमा जान्छ, एउटा एन्टी बन्डिङमा जान्छ। कसरी जान्छ, सेम फेजमा गयो भने बन्डिङ हुन्छ, आउट अफ फेजमा गयो भने एन्टी बन्डिङ हुन्छ। ल अब यो के भइरहेछ, पाई बन्ड बनिरहेछ, पिएक्स पिएक्सको के भइरहेछ, पाई बन्ड बनिरहेछ, त्यो पनि सेम फेजमा अरे, सेम फेजमा। सो सेम फेजमा हो भने के भन्छ, पाई बन्यो, पाई बन्यो, त्यो पनि के भयो त, कन्स्ट्रक्टिभ हुन्छ। अब यो कन्स्ट्रक्टिभ, इलेक्ट्रोन पाउने चान्स अब माथि र तल हुन्छ अरे, त्यो एडअप भयो। अब एड भयो, कन्स्ट्रक्टिभ भनेको एड हुने। यस, फेरि म देखाइदिन्छु। अब माथि र तल एड भयो, दुईटा लोब, यो पाई बन्ड भयो, पाई बन्ड, त्यो पनि के त सेम फेजमा, सेम फेजमा पाई बन्ड बन्यो। त्यो बेला के भन्नु पऱ्यो, 2px, त्यो पनि के त पाई, पाई भनेको बन्डिङ, पाई बन्डिङ भयो। पाई स्टार लेखेको भए त्यो के हुन्थ्यो, एन्टी बन्डिङ हुन्थ्यो। ल अब त्यो पार्ट के हुन्छ, क्यान्सल हुन्छ अब, होइन त, त्यो पार्ट के हुने भयो, अब क्यान्सल हुने भयो। यस, त्यो पार्ट के भइदियो, क्यान्सल भइदियो। ल फेरि म देखाइदिन्छु त्यो कुरो। है, आउट अफ फेजमा छ यो, र यो आउट अफ फेजमा छ, यो र आउट अफ फेजमा छ, पाई बन्ड बन्न आइरहेछ, किन ल्याटरल हो, ल्याटरल हो, पाई बन्ड बन्न आइरहेछ। ल अब त्यो पार्ट क्यान्सल हुन्छ, यो पार्ट ओभरल्याप भएको पार्ट के भयो, आउट अफ फेज भयो, क्यान्सल हुन्छ। सो यो रातो यो साइडमा लाग्छ, यो निलो यो साइडमा लाग्छ, यो निलो यो साइडमा लाग्छ, यो रातो यो साइडमा लाग्छ। यहाँ अर्को मिलाऊ है, नोडल प्लेन यो पनि हो र यो पनि हो है, along द न्युक्लियस, यो पनि नोडल प्लेनै हो, यहाँ छुट्टै छ, यो पनि नोडल प्लेन हो। सो यसलाई के भन्नु पर्यो त, पाई बन्डिङ भयो तर एन्टी बन्डिङ स्टार दिइरहेछ नि, एन्टी बन्डिङ कसको त, 2px को, यो पनि 2px, यो पनि 2px को। सो सिग्मा पनि दुई किसिमको भयो, सिग्मा सिग्मा स्टार भयो, एउटा पीको पनि त्यस्तै भयो होइन, सिग्मा र सिग्मा स्टार, अनि पीको पाई र पाई स्टार। फिगरहरू पनि याद गरिराख है, यो नोडल प्लेन याद गर्न सजिलो हुन्छ। नम्बर अफ बन्डिङ अर्बिटल इलेक्ट्रोन्स इज ग्रेटर देन नम्बर अफ एन्टी बन्डिङ अर्बिटल इलेक्ट्रोन्स भयो भने के हुन्छ त, अनि बल्ल मात्र बन्ड बन्छ, बन्डिङमा गएको अर्बिटलहरू र एन्टी बन्डिङमा गएको अर्बिटलहरू, अनि मात्र बन्डिङ बन्छ। अब हेरौँ, H2 के एक्जिस्ट गर्छ, हामीले गर्छ भनेर पढिरहेको छौँ कि He2 एक्जिस्ट गर्ला त, Li2 एक्जिस्ट गर्ला त, Be2 B2 C2 N2 O2 F2 N2 के एक्जिस्ट गर्ला त भन्ने कुरा है। ल त्यसो हाइड्रोजनको एउटा इलेक्ट्रोन भयो, अर्को हाइड्रोजनको यो इलेक्ट्रोन भयो, एटोमिक फर्ममा छ। अब यिनीहरूले मलिक्युल बनायो भने के हुन्छ, अब यसमा हामी के रुल लगाउन सक्छौँ, अफ बाउ प्रिन्सिपल लगाउन सक्छौँ। अफ बाउ प्रिन्सिपल थाहा छ है, इलेक्ट्रोनको फिलअप जहिले पनि के हुन्छ अरे, लो इनर्जीबाट कहाँ जान्छ त, हायर इनर्जी अर्बिटलमा इलेक्ट्रोन फिलअप हुँदै जान्छ, यसलाई अफ बाउ प्रिन्सिपल भन्छ। त्यो रुल यहाँ हामी एप्लाई गर्न सक्छौँ।
अर्को हन्स रुल पनि एप्लाई गर्न सक्छौँ। हन्स रुल भनेको के हो, डिजेनेरेट अर्बिटलमा हो क्या, पहिला सिङ्गल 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 फिल हुन्छ अनि बल्ल मात्र के हुन्छ, पेयरिङ पेयरिङ स्टार्ट हुन्छ। सिङ्गल सिङ्गल फिल हुन्छ अनि बल्ल के हुन्छ अरे पेयरिङ पेयरिङ अनि पेयरिङ सुरु हुन्छ, त्यसलाई के भन्छ, हन्स रुल भन्छ। अर्को पौलिज एक्सक्लुसन प्रिन्सिपल पनि हामी एप्लाई गर्न सक्छौँ। पौलिज एक्सक्लुसन प्रिन्सिपल भनेको के हो, एउटा अर्बिटलमा दुईटा इलेक्ट्रोन अट्छ, एउटा अर्बिटलमा दुईटा इलेक्ट्रोन अट्छ, त्यो पनि कस्तो हुनुपर्छ अरे अपोजिट स्पिन हुनुपर्छ। भन्नुको मतलब एटोमिक अर्बिटलमा हामीले जसरी इलेक्ट्रोन फिल गर्दै गयो नि तीनटा रुल लगाएर, हैन, त्यही रुल हामी यहाँ एप्लाई गर्न सक्छौँ मोलिकुलर अर्बिटलमा पनि, त्यो भन्न खोजेको। सो अब भन, यो दुईटा इलेक्ट्रोन अब जब यो हाइड्रोजनको एटम, यो हाइड्रोजनको इलेक्ट्रोन अब हाइड्रोजन इलेक्ट्रोन अब तिम्रो मोलिकुलर अर्बिटल बनाउने बेलामा यो दुईटा इलेक्ट्रोन कहाँ जान्छ, सिग्मा स्टारमा जाला कि सिग्मामा जाला। अब प्रिन्सिपल के हुन्छ, यो लो इनर्जी हो नि त, सिग्मा भनेको के हो, लो इनर्जी हो, सिग्मा स्टार भनेको के हो त, हाई इनर्जी हो। त्यो भएर कहाँ जाने भयो त, लो इनर्जी पहिला फिलअप हुनु पर्यो, यो अर्बिटल भयो नि त, यो त मोलिकुलर अर्बिटल हो, यो पनि के हो मोलिकुलर अर्बिटल, यो बन्डिङ मोलिकुलर अर्बिटल, यो के भयो त एन्टी बन्डिङ मोलिकुलर अर्बिटल भयो। बन्ड अर्डर निकाल्ने फर्मुला, बन्ड अर्डर भनेको के हो, बन्ड अर्डर भनेको नि ती डबल बन्ड ट्रिपल बन्ड होइन, सिङ्गल बन्डलाई भनेको है बन्ड अर्डर भनेको। डबल बन्ड बन्छ कि सिङ्गल बन्ड बन्छ कि अथवा ट्रिपल बन्ड बन्छ भनेको हो कि है। ल हाइड्रोजन बन्ड अर्डर निकाल्ने तरिका, बन्डिङ भनेको के हो, जसले बन्ड बनाउन खोज्छ, नन बन्डिङ एन्टी बन्डिङ भनेको के हो, बन्ड बनाउन नदिने के। बन्डिङ इलेक्ट्रोन 2 माइनस 0 डिभाइडेड बाई 2 इक्वल्स टू कति आउँछ, 1 आउँछ। त्यही भएर हाइड्रोजनमा बन्ड अर्डर कति हो त, H2 मा बन्ड अर्डर 1 भयो। त्यही भएर त H देखाउँछौ अनि त्यसपछि ड्यास देखाउँछौ अनि H देखाउँछौ नि त। H2 मोलिकुलको इलेक्ट्रोनिक कन्फिगरेसन के भनेर सोध्यो भने सिग्मा 1s2 भन्नु पर्यो, सिग्मा 1s2 लेख्नु पर्यो, सिग्मा 1s2। यसको बन्ड अर्डर कति भनेर सोध्यो भने बन्ड अर्डर कति भनेर सोध्यो भने के भन्नु पर्यो, बन्डिङ नम्बर अफ बन्डिङ इलेक्ट्रोन 2 माइनस एन्टी बन्डिङ इलेक्ट्रोन छैन 0 भयो डिभाइड बाई 2 इक्वल्स टू कति आयो 1 आयो। सो यसको बन्ड अर्डर कति भयो त, एउटा मात्रको बन्ड भन्यो यसरी, कुरो बुझ्यो नि। सो हामी बन्ड अर्डर पनि निकाल्न, सो मोलिकुलर अर्बिटल थ्योरीको हेल्पबाट हामी मोलिकुलको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छौँ, 1 लेखिराख होइन, त्यो याद गर्नु पर्यो। हामी त्यसबाट बन्ड अर्डर पनि निकाल्न सक्छौँ, बन्ड अर्डर पनि निकाल्न सक्छौँ। र डाइम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो त्यो पनि हामी थाहा पाउन सक्छौँ, त्यो डाइम्याग्नेटिक हो कि प्याराम्याग्नेटिक हो। डाइम्याग्नेटिक भनेको पेयरिङमा गयो भने पेयर पेयर भएर बस्यो भने डाइम्याग्नेटिक, यदि पेयर पेयरमा बसेन भने त्यसलाई के भन्नु पर्यो, प्याराम्याग्नेटिक है। यो के हो त, यो चाहिँ डाइम्याग्नेटिक हो, पेयरिङमा बसिरहेछ नि त, अनपेयर्ड एउटा पनि छैन, अनपेयर्ड हेर्ने अनपेयर्ड छैन, अनपेयर्ड छैन भने त्यसलाई के भन्नुपर्छ, डाइम्याग्नेटिक भन्नुपर्छ। सो हाइड्रोजन इज डाइम्याग्नेटिक। डाइम्याग्नेटिकको मिनिङ के हुन्छ, रिपेल्ड इन म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डमा रिपेल हुनेलाई डाइम्याग्नेटिक भनिन्छ। र इलेक्ट्रोनको पेयर हेरेर पनि हामी थाहा पाउन सक्छौँ डाइम्याग्नेटिक भनेको के हो। यो H2 को भयो। ल अर्को अब हिलियमको H2, He2 मा कति इलेक्ट्रोन हुने भयो 1, हिलियम भनेको 2, सो दुईटा 4वटा इलेक्ट्रोन छ यहाँ। He2 भनेको कतिले भयो 4वटा इलेक्ट्रोन, हेर्न आउँछ भने पहिला कुन भरिन्छ, सिग्मा 1s2, त्यसपछि कुन आउँछ सिग्मा स्टार 1s2। दिस इज द इलेक्ट्रोनिक कन्फिगरेसन अफ He2 भन्नु पर्यो। He2 को बन्ड अर्डर निकाल भन्यो, बन्ड अर्डर भनेको नम्बर अफ बन्डिङ इलेक्ट्रोन्स माइनस नम्बर अफ एन्टी इलेक्ट्रोन डिभाइड बाई 2 इक्वल्स टू, ल बन्डिङ इलेक्ट्रोन कति छ है, सिग्मा इज द बन्डिङ, सिग्मा स्टार इज द एन्टी बन्डिङ। सो 2 माइनस 2 डिभाइड बाई 2 इक्वल्स टू कति आयो त, हो। त्यही भएर He2 डज नट एक्जिस्ट, यसै भन्नुभयो। सो बन्ड अर्डर 0 आयो भने त्यो एक्जिस्ट हुँदैन, याद गरिराख, बन्ड अर्डर 0 आयो भने त्यो एक्जिस्ट हुँदैन। सो यो तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन याद गर्नु पर्यो। यो हो मोलिकुलर केसमा पहिला सिग्मा 1s2 हुन्छ, त्यसपछि स्टार 1s2 हुन्छ, त्यसपछि फेरि सिग्मा 2s2 हुन्छ, त्यसपछि सिग्मा स्टार 2s2 हुन्छ, अनि त्यसपछि पी को स्टार्ट हुन्छ। बुझ्यो नि, यसरी याद गर्नु पर्यो बन्ड अर्डर। अब यसमा डाइम्याग्नेटिक प्याराम्याग्नेटिक भन्ने कुरै आएन, यो मोलिकुलै हुँदैन। अब यो हेरेर
ल अब पी पनि आयो भने के हुन्छ र पी पनि आयो भने ध्यान दिनुहोस् न यो अर्डर याद गर सिग्मा 1s त्यसपछि के आउँदो रहेछ रे सिग्मा स्टार 1s त्यसपछि के आउँदो रहेछ त सिग्मा 2s त्यसपछि सिग्मा स्टार 2s त्यसपछि के आइरहेछ पाई 2py पाई 2py र कसको हेर त पाई 2pz को एउटै इनर्जी छ px र py को एउटै इनर्जी छ भने yx xyz लेख्ने हुन्छ यो दुईटाको इनर्जी के छ सेम छ यो दुईटाको इनर्जी के छ सेम छ त्यसपछि को आयो त त्यसपछि सिग्मा 2pz जेडले त के हुन्छ नि हेडन ओभरल्याप हुन्छ मैले हो हामी यहाँ जेडलाई हेडन मानिरहेको छौँ है जेडलाई हामी हेडन मानिरहेको छौँ त्यही भएर जेडमा सिग्मा मात्रै देखिरहेको होला है जेडमा के देखिरहेको छौ सिग्मा जेडमा पनि सिग्मा यो जेड हो यो जेड हो अनि एक्स र वाईलाई हामीले पाई मानिरहेको छौँ तिमीले जे माने हुन्छ सिग्मा एक्स माने नि हुन्छ तिमीले त्यसलाई सिग्मा एक्स मान्यो भने त यिनीहरूलाई वाई र जेडलाई तिमीले के मान्नुपर्ने हुन्छ पाई मान्नुपर्ने हुन्छ त्यो कन्भेन्सन हाम्रो के छ भने जेडले चाहिँ सिग्मा बनाउँछ र एक्स र वाईले पाई बनाउँछ भने हाम्रो कन्भेन्सन है नबिर्स ल सो यो ट्रेन्ड याद गर यो भयो होइन त्यसपछि के आउँछ र त फेरि पाई आउँछ यसरी याद गर पाई के भयो त स्टारको फर्ममा आउने भयो एन्टी मोल्डिङमा गयो नि त होइन एन्टी मोल्डिङ पनि बन्नु पर्यो यो र पाई स्टार सजिलो छ है पाईको ठाउँमा पाई स्टार गरिदियो 2px यो दुईटाको इनर्जी सेम हुन्छ ड्यास भनेको दुईटाको इनर्जी सेम छ यो चाहिँ कतिसम्म काम लाग्छ भने लेस देन इक्वल 14 इलेक्ट्रोनसम्म है यो फर्मुला 14 अनि 15 16 17 18 छ भने यो चेन्ज हुन्छ यो किन चेन्ज हुन्छ रिजन अहिले त्यहाँ भनिदिन्छ है अहिले भन्नु होला ल B2 मोलिकुल एक्जिस्ट गर्छ गर्दै ट्राई गर बोरोन 5 हैन 5 + 5 10 सो 10 इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर ल सो पहिला के भन्नु पर्यो त सिग्मा 1s2 हैन त्यसपछि के आउँछ सिग्मा स्टार 1s2 2 2 4 हैन त्यो गरे जाऊ त्यस्तै अब के आउँछ अब सिग्मा 2s2 त्यसपछि सिग्मा स्टार 2s2 2 2 4 2 6 2 8 अब दुईटा कहाँ जाने भयो अब कहाँ जाने भयो पाईमा जाने भयो पाई पाई 2py र पाई 2pz मा जाने भयो यो त डिजेनरेट छ यो के छ डिजेनरेट छ एउटा एउटा भर्नु पर्यो एउटा यहाँ हेर ल इलेक्ट्रोन कन्फिगरेसन यस ल अब बन्ड अर्डर निकाल ल पहिला बन्डिङहरु काउन्ट गर छ भयो सो एन्टी बन्डिङ गर अब एन्टी बन्डिङ स्टार स्टार भएको काउन्ट गर सो 2 2 के भयो 4 डिवाइड बाइ 2 अनि कति आयो त 2/2 = 1 सो बन्ड अर्डर 1 आएछ तिमीले यो फर्मुला नलाइ नि हुन्छ है यो सिग्मा सिग्मा स्टार यो क्यान्सल भइहाल्यो यो दुईटा पनि के भयो क्यान्सल भइहाल्यो सो यो कति आयो 2 आयो 2 आयो अनि 2 डिवाइड बाइ 2 भनेको 1 यसरी पनि त भयो नि हैन काउन्टिङ गर्नुपर्छ नि र छैन नि यो पक यो B2 मोलिक्युल डाइम्याग्नेटिक कि कुन के होला भन प्याराम्याग्नेटिक किन प्याराम्याग्नेटिक हो B2 किन प्याराम्याग्नेटिक हो किनभने यहाँ के छ अनपेयर्ड इलेक्ट्रोन छ अनपेयर्ड इलेक्ट्रोन आउने बित्तिकै के भइदिन्छ प्याराम्याग्नेटिक भइदिन्छ प्याराम्याग्नेटिक भनेको एट्र्याक्टेड बाइ म्याग्नेटिक फिल्ड E2 मोलिक्युल एक्जिस्ट गर्छै गर्दैन र कतिवटा बन्ड बन्दो रहेछ कार्बन भनेको चाहिँ कति हो 6 भयो अर्को कार्बन पनि कति भयो त 6 12 इलेक्ट्रोन्स र 12 इलेक्ट्रोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर ल सो सिग्मा 1s2 त्यसपछि सिग्मा स्टार 1s2 हैन 2 2 4 भयो त्यसपछि के आयो सिग्मा 2s2 अनि सिग्मा स्टार 2s2 हैन अनि त्यसपछि के आउँछ पाई पाई 2py पाई 2pz सो 2px दुईटै के हुन्छ यो xy ले हेर्नुस् के फरक पर्दैन सो 2 2 4 2 6 अझै पहिला एउटा एउटा भर्नु पर्यो 6 7 8 हैन 9 अनि त्यसपछि के भन्छ 10 अनि बल्ल के गर्नु पर्यो पेयरिङ गर्नु पर्यो 2 2 4 8 9 10 11 12 यसरी हो ल अब बन्ड अर्डर निकाल हैन त T2 एक्जिस्ट गर्दो रहेछ ल बन्ड अर्डर कति आयो त 2 डाइरेक्ट गर्ने भयो यो क्यान्सल भइहाल्यो यो क्यान्सल भइहाल्यो बन्डिङ कति आयो बन्डिङ नेट बन्डिङ कति आयो 4 आयो सो 4/2 भनेको कतिको 2 हैन 2 हो सो इट इज के त डाइम्याग्नेटिक C2 मोलिक्युल एक्जिस्ट गर्दो रहेछ त्यो कार्बन कार्बन यो मोलिक्युल
एक्जिस्ट गर्दो रहेछ। तर कुन कन्डिसनमा थाहा छ, कुन स्पेसल कन्डिसनमा मात्रै एक्जिस्ट गर्छ, नर्मल कन्डिसनमा एक्जिस्ट गरिएको देखिएको छैन है। यो यस्तो पनि फेला परेको रहेछ र यस्तो मलिकुल पनि फेला परेको रहेछ। त्यो कुरो भिभिटीले भन्न सकेको थिएन, भिभिटीले भन्न सकेको थिएन यो कुरो है। यो भिभिटीले यो कुरो भन्न सकेको थिएन, जुन कुरो कसले भन्दियो त, मलिकुलर अर्बिटल थ्योरीले भन्दियो है। मलिकुलर अर्बिटल एक्सप्लेनेसन गरिदियो यो कुरोलाई। तर यो के रहेछ, डाइम्याग्नेटिक रहेछ। O2 ट्राई गर ल। O2 भनेपछि 8 + 8 16 इलेक्ट्रोन ल गर। सिग्मा 1s2 सिग्मा स्टार 1s2 अनि फेरि सिग्मा 2s2 सिग्मा स्टार 2s2। त्यसपछि अब पाईको कुरा आयो, पाई 2py र पाई 2px। 2 2 4 4 8 9 10 8 9 10 11 12 2 2 नै हुने भयो हैन। पहिला सिंगल सिंगल, त्यसपछि पेरिङ पेरिङ जानु पर्यो। 1 2 3 4 5 6 7 12। अब त्यसपछि के आउँछ, सिग्मा हैन। त्यसपछि सिग्मा ल यहाँ लेख्दै मैले सिग्मा 2pz हो, किनकि अप्सनको 16 भयो नि त, चेन्ज पहिला यो भर्नु पर्यो हैन, यो भर्नु पर्यो। 14 सम्म मात्र रुल हो नि त, यो यहाँ चेन्ज गर्नुपर्छ। 14 भन्दा माथि गयो भने यो चेन्ज गर्नुपर्छ। सो यहाँ चेन्ज गर्नु पर्यो तिमीले, 16 भनेपछि यहाँ राख्नु पर्यो सिग्मा 2pz। काउन्टर यसै गर्नु पर्यो। सो 2 2 4 6 8 10 2 12 12 2 14। त्यसपछि फेरि कहाँ जानु पर्यो, अब फेरि माथि हेर हो, पाईमै जानुपर्ने भयो, फेरि पाईमा जानुभयो। सो पाई स्टार 2py हैन। त्यसपछि सरी पाई, त्यसपछि पाई स्टार 2pz मा जानु पर्यो। यसै चेन्ज हुन्छ, यो चेन्ज भइदियो है। कति भयो, 2 2 4 2 6 2 8 2 10 2 12 2 14 अनि एउटावटा गर्नु पर्यो, 15 1 16। यसरी सबको भयो नि इलेक्ट्रोन कन्फिगरेसन। यसरी यहाँ चेन्ज हुन्छ है यो पार्टमा। 14 भन्दा माथि गयो भने के भयो, चेन्ज हुन्छ। सो द्याट मिन्स अब एन्सर निकाल ल, बन्ड अर्डर निकाल। सो बन्ड अर्डर कति भयो ल, एन्टी कति भयो, यो र यो क्यान्सल भइहाल्यो, यो र यो क्यान्सल भइहाल्यो। अथवा तिमीलाई गरेर काउन्टिङ गर्न गाह्रो भइरहेछ भने यो र यो क्यान्सल भइहाल्यो, कति आयो, 2 आयो, 2 आयो नि त हैन त। सो बन्ड अर्डर कति आउँछ, 2। ठिक छ, यसै गर्ने ल। अब म्याग्नेटिक कि प्याराम्याग्नेटिक, डाइम्याग्नेटिक कि प्याराम्याग्नेटिक, 2 आयो, डाइ कि प्यारा, यस डाइ भएन, प्यारा। सो यो कुरो कसले भन्न सकेको थिएन, यो कुरो भिभिटीले भन्न सकेको, यस हो, यो कुरो भिभिटीले भन्न सकेको थिएन। भिभिटी अनुसार त हेरै हो, भिभिटी अनुसार त यस्तो हो नि, ओ थियो 1 2 3 4 हैन, 5 6 यसरी थियो हैन भिभिटी अनुसार, 1 2 3 4 5 6। अनि यो इलेक्ट्रोन ओभरल्याप हुन्छ भनेको थियो, एउटा सिग्मा बनाउँछ, एउटा के बनाउँछ, पाई बनाउँछ। अब यस हिसाबले यो पनि पेयरिङ छ हेरै, यो पनि पेयर्ड छ, यो पनि पेयर्ड, यो पनि के छ, पेयर्ड। सो भिभिटी अनुसार यो त सबै इलेक्ट्रोनहरू त पेयरिङमा गइरहेछ। सो भिभिटी अनुसार भिभिटीले सबै पेयरिङ भनिरहेको थियो, सबै पेयरिङमा छ भनिरहेको थियो। तर एमओटीले त के भनिरहेको छ, एमओटीले त यो चाहिँ के रहेछ, अनपेयर्डमा रहेछ। सो रियालिटीमा पनि त्यही देखिएको छ, रियालिटीमा त्यही देखिएको छ, प्याराम्याग्नेटिक देखिएको छ, रियालिटीमा प्याराम्याग्नेटिक देखिएको छ। त्यही भएर यो कुरो चाहिँ कसले एक्सप्लेनेसन गरिदियो, एमओटीले एक्सप्लेनेसन गरिदियो, भिभिटीले गर्न सकेन। सबैको बन्ड अर्डर निकालेर नाइट्रोजनमा ट्राई गर। नाइट्रोजनको 14 इलेक्ट्रोन हो, 7 + 7 14 हेर। 14 भने के हो, सिग्मा 1s2 सिग्मा स्टार 1s2 सिग्मा 2s2 सिग्मा स्टार 2s2 पाई 2py पाई 2p। त्यसपछि के आयो, सिग्मा 2pz 2 नै आयो गर्न। कार्बन मोनोक्साइडको पनि सेम +8 = कति आउँछ, 14। ठिक छ, कार्बन मोनोक्साइडको पनि के हुन्छ, सेम नै हुन्छ। सो याद गर, हेर बन्ड अर्डर निकाल गर्न। बन्डिङ कति रहेछ, 2 2 4 2 6 2 8 8 बन्डिङ माइनस एन्टी बन्डिङ गरेर 2 4 2 के भयो, 6 डिभाइड के भयो, 2।
2 2 4 2 6 2 8 2 10 वटा छ हैन 10 वटा 2 3 4 5 अनि 10 यो कति भयो 4 डिवाइड बाइ 2 भने कति भयो त 6 डिवाइड बाइ इक्वल्स टु के भयो त 3 सो त्यही भएर नाइट्रोजनमा हेर्यो भने के भयो तीनटा बन्ड हुन्छ नाइट्रोजनमा कतिवटा बन्ड हुन्छ तीनटा बन्ड हुन्छ बन्ड अर्डर के भयो 3 भयो कार्बन मोनोक्साइड पनि कति इलेक्ट्रोन हुन्छ 14 वटा इलेक्ट्रोन हुन्छ हैन ल कार्बन मोनोक्साइडको लुइस सिस्टम हामीले कसरी ड्रा गर्थ्यो कार्बन भयो यो अक्सिजन भयो सो 1 2 3 4 हुन्छ भ्यालेन्स इलेक्ट्रोन हो हैन अक्सिजनमा कतिवटा हुन्छ 1 2 3 4 5 6 वटा हुन्छ हैन ल अनि के भयो 1 2 3 4 5 6 6 वटा मात्र भयो कार्बनको अपडेट कम्प्लिट भएन तर अक्सिजनको अपडेट के भइसक्यो कम्प्लिट भइसक्यो अरे 1 2 3 4 5 6 7 8 अक्सिजनको अपडेट कम्प्लिट तर कार्बनको त भएको छैन नि त अरे 1 2 3 4 5 6 दुईटा इलेक्ट्रोन बाँकी नै छ अनि यो दुईटा इलेक्ट्रोन के गर्छ यसमा कोअर्डिनेट बन्ड बनाउँछ नि यसमा कोअर्डिनेट बन्ड बनाउँछ नि यो दुईटा इलेक्ट्रोनले के गर्छ कोअर्डिनेट बन्ड बनाउँछ र कार्बनसँग अब कार्बनको पनि के भयो त अपडेट कम्प्लिट भयो 1 2 3 4 5 6 7 8 अक्सिजनको पनि अपडेट कम्प्लिट भयो 1 2 3 4 5 6 7 8 त्यही भएर कतिवटा बन्ड देखियो त्यसमा एउटा दुईटा तीनटा त्यही भएर कार्बन मोनोक्साइडको बन्ड अर्डर 3 हुन्छ भन्ने कुरो कसले एक्सप्लेनेसन गरिदियो त कसले पनि गरिदियो त मोलिकुलर अर्बिटल थ्योरीले पनि हो यस मोलिकुलर अर्बिटल थ्योरीको फाइदा नै यही हो के बन्ड अर्डर हामी पत्ता लगाउन सक्छौँ बन्ड स्ट्रेन्थको हामी भोलि कुरा गरौँ है त नेक्स्ट टाइम बन्ड स्ट्रेन्थकोमा बन्ड अर्डर निकाल्न सक्छौँ अब म्याग्नेटिक बिहेभियर पनि पत्ता लगाउन सक्छौँ ल भन नाइट्रोजनको म्याग्नेटिक बिहेभियर के हो त ल हेर नाइट्रोजनको म्याग्नेटिक बिहेभियर अनपेयर्ड इलेक्ट्रोन हेर्नु पर्यो छ त अनपेयर्ड इलेक्ट्रोन कति छ त छैन तर बन्ड अर्डर होल नम्बरमा आउँछ कि फ्र्याक्सन नम्बरमा आउँछ ल भन कि बोथ के हुन्छ ल बन्ड अर्डर फ्र्याक्सनमा पनि आउँछ तिमी ख्याल गर एक दुईवटा तिमीलाई म एक्जाम्पल दिन्छु र तिमी याद गरेरै आउँछ यदि इलेक्ट्रोनको नम्बर ध्यान दिनुहोस् है इलेक्ट्रोनको नम्बर यदि 14 आयो भने बन्ड अर्डर कति हुँदो रहेछ त 3 हुँदो रहेछ याद आयो कि जस्ट फर इक्जाम्पल नाइट्रोजन र के त नाइट्रोजन एन्ड के त कार्बन मोनोक्साइड राइट 15 आयो भने 2.5 15 इलेक्ट्रोनको लागि बन्ड अर्डर कति आउँछ 2.5 ठिक छ 16 को लागि 2 17 को लागि 1.5 18 को लागि 1 यो ठिक छ त्यो फेरि अब जाऊ माथि जाऊ 14 भन्दा माथि जाऊ 14 15 16 माथि जाऊ 14 हुन्छ 13 है 13 चाहिँ कति हुने भयो अब तिमीले पाउँछ 2.5 पाउँछौ ठ्याक्कै यसलाई रिफरेन्स मान एकदम सजिलो हुन्छ यो हो तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन तिमीले ड्र गर्नै पर्दैन बन्ड अर्डर निकाल्नको लागि यो खाली याद गर्दै पुग्छ सर्टकट ट्रिक एक्जामको लागि तिमीले यति सर्टकट जाने पनि पुग्छ 12 को लागि कति हुने भयो 2.5 भने 2 आउँछ ठ्याक्कै हो 11 भने चाहिँ 1.5 पाउँछ तिमीले बन्ड अर्डर 1.5 पाउँछ अनि 10 भयो भने 1 आउँछ बन्ड अर्डर सर्टकट ट्रिक जस्तै एउटा एक्जाम्पल हो ल सिएन माइनसको ट्राई गर ल साइनाइडको सो कार्बन कति भयो 6 नाइट्रोजन कति भयो 7 इलेक्ट्रोन हैन प्लस माइनस भनेपछि एउटा इलेक्ट्रोन थप्नु पर्यो नि त हैन सो 1 कति आयो 6 8 14 ल साइनाइड गर तिम्रो 3 नै आउँछ ल इलेक्ट्रोनिक आयो नि त 3 नै आउँछ ल गर नि साइनाइडको सी हुन्छ यतापट्टि नाइट्रोजन हुन्छ हैन सो 1 2 3 4 हैन नाइट्रोजन के भयो 1 2 3 4 5 अनि एउटा बढ्दै एउटा थप्दै एउटा कतै थप्दियो ल सो 1 2 3 4 5 6 अनि यसले कोअर्डिनेट बन्ड बनाउँछ यसले कोअर्डिनेट बन्ड योसँग बनाउँछ यो हो नि त साइनाइडको लुइस स्ट्रक्चर ल सबको अपडेट कम्प्लिट छ नाइट्रोजनको 1 2 3 4 5 6 7 8 तिम्रो यो जुन यो माइनस जुन एक्स्ट्रा इलेक्ट्रोन छ त्यो त मोर इलेक्ट्रोनेगेटिभ एटममा राख्नु पर्यो नि त हैन जुन तिम्रो एक्स्ट्रा इलेक्ट्रोन छ त्यो कहाँ राख्नु पर्यो त मोर इलेक्ट्रोनेगेटिभ एटममा राख्नु पर्यो है यहाँ त्यही भएर मैले यहाँ राखेको सो 1 2 3 4 5 हुन्छ एउटा इलेक्ट्रोन यहाँ थप्दियो अब सबै नाइट्रोजनको पनि अपडेट कम्प्लिट भयो कार्बनको पनि अपडेट के भयो कम्प्लिट भयो ल बन्ड अर्डर गर्न ल 1 2 3 सो इलेक्ट्रोनिक कन्फिगरेसन पनि गर कति आउँछ 14 को गरिसकेको 14 को इलेक्ट्रोनिक कन्फिगरेसन 3 नै आउँछ के जहिले पनि मैले तिमीलाई 10 देखि 18 सम्म देखाएँ नि हैन 9 को ट्राई गर 8 को ट्राई गर हैन 7 को ट्राई गर सबको ट्राई गर अनि त्यो चार्टै याद गर्दियौ तिमीले एक्जाममा अनि एक्जाममा तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन नलेखिकन के फ्याक्ट टिक लगाएर आउन सकिहाल्छौ नि यदि बन्ड अर्डर धेरै आयो भने बन्ड स्ट्रेन्थ तथा स्टेबिलिटी पनि उसको हाई छ तर बन्ड लेन्थ के छ कम छ भनेर बुझ्नुपर्छ सो कम्पेयर गर है त कम्पेयर द स्टेबिलिटी
between H2 H2 plus and H2 minus ल कम्पेयर गरेर देखाउँ मलाई छिटो ल H2 को बन्ड अर्डर 1 आयो H2 plus को बन्ड अर्डर 0.5 आयो H2 minus को बन्ड अर्डर पनि 0.5 नै आयो ल अब सबभन्दा बढी स्टेबिलिटी कसको भयो त H2 को सबभन्दा बढी स्टेबिलिटी भयो अब H2 plus H2 minus को सेम आयो मैले यो ट्रेन्ड के देखाएको छ रे जसको बन्ड अर्डर हाई हुन्छ त्यसको बन्ड स्टेबिलिटी हाई बन्ड यो दुईटामा कम्पेयर गर दुईटैको बराबर आइदियो के गर्ने H2 को इलेक्ट्रोनिक कन्फिगरेसन सिग्मा 1s2 हो के न H2 plus को इलेक्ट्रोनिक कन्फिगरेसन सिग्मा स्टार 1 सरी सिग्मा 1s1 हो H2 minus सिग्मा 1s2 सिग्मा स्टार 1s2 सबको बन्ड अर्डर निकाल 1 आइरहेछ 0.5 आइरहेछ 0.5 आइरहेछ सबभन्दा बढी बन्ड अर्डर कसको भयो त H2 को बन्ड अर्डर ज्यादा हुने बित्तिकै उसको स्टेबिलिटी पनि के भइदियो हाई भइदियो सो H2 इज मोस्ट स्टेबल यो केसमा H2 इज मोस्ट स्टेबल बट H2 plus H2 minus मा त के आइरहेछ 0.5 0.5 बन्ड अर्डर सेम आइरहेछ अब बन्ड अर्डर सेम आयो भने दुईटाको स्ट्रेन्थ बराबर तिमीले भन्नुभन्दा अगाडि त्यहाँ अब तिमीले के कम्पेयर गर्नुपर्छ थाहा छ अब तिमीले कम्पेयर गर्नुपर्ने कुरा हुन्छ बन्डिङ इलेक्ट्रोन र एन्टी बन्डिङ इलेक्ट्रोन हेर H2 मा एन्टी बन्डिङ इलेक्ट्रोन छैन नि त छैन एन्टी बन्डिङ इलेक्ट्रोन जतिसुकै मतलब बन्डिङ इलेक्ट्रोन भन्दा पनि एन्टी बन्डिङ इलेक्ट्रोनले अनस्टेबल बनाइदिन्छ हेर H2 plus मा बन्डिङ एन्टी बन्डिङ इलेक्ट्रोन छैन तर H2 minus मा के छ एन्टी बन्डिङ इलेक्ट्रोन छ एन्टी बन्डिङ इलेक्ट्रोनले मोलिक्युललाई के रे अनस्टेबलतिर लान्छ के अनस्टेबलतिर जान्छ धेरै नै अनस्टेबलतिर लान्छ बन्डिङ भन्दा खतरनाक हुन्छ एन्टी बन्डिङ बुझ्यो नि सो एन्टी बन्डिङले धेरै नै अनस्टेबल बनाइदिन्छ चाहे यहाँ H2 plus मा एउटै बन्डिङ इलेक्ट्रोन किन नहोस् र H2 minus मा दुईटा बन्डिङ इलेक्ट्रोन किन नहोस् मतलब भएन तर एउटा एन्टी बन्डिङ इलेक्ट्रोनले त्यति अनस्टेबल बनाइदिन्छ सो since H2 minus contains anti bonding electron it becomes less stable धेरै के भइदिन्छ लेस स्टेबल भइदिन्छ त्यही भएर सबभन्दा लेस स्टेबल के भयो H2 minus ल N2 को N2 plus N2 minus र N2 minus minus को स्टेबिलिटी अर्डर पत्ता लगाऊ 14 भएपछि बन्ड अर्डर कति हुन्छ मतलब बन्ड अर्डर कम्पेयर गर 14 भनेपछि 3 हुन्छ 13 भनेपछि 2.5 हुन्छ 15 भने पनि कति हुन्छ 2.5 हुन्छ 16 भने पनि कति हुन्छ 2 हुन्छ सो एक नम्बरमा त को आइयो एक नम्बरमा त नाइट्रोजन आइहाल्यो सबभन्दा बढी स्टेबल को भयो त जसको बन्ड अर्डर ज्यादा स्टेबल भयो सबभन्दा लास्टमा को आयो N2 minus minus आयो सो लास्ट अब दुईटालाई कम्पेयर गर्नुपर्ने भयो सो यिनीहरू दुईटाको इलेक्ट्रोनिक कन्फिगरेसन किन हेर्नु पर्यो पहिला बन्ड अर्डर हेर्ने हो के बन्ड अर्डर टाई भएपछि मात्र अनि के रे इलेक्ट्रोन हेर्ने हो मोलिकुलर के रे एन्टी बन्डिङ र बन्डिङ हेर्ने हो है ल अब गर ल अब N2 plus र N2 minus को कन्फिगरेसन गर सो N2 plus भनेपछि कतिमा 13 भनेपछि 13 भनेपछि सिग्मा 1s2 सिग्मा स्टार 1s2 सिग्मा 2s2 सिग्मा स्टार 2s2 त्यसपछि पाई आउँछ 13 भागेर पाई 2px र पाई 2py बराबर हुन्छ हैन त्यसपछि 2 2 4 2 6 2 8 9 सिंगल गर्नु पर्यो 9 10 11 12 2 2 अब आयो सिग्मा 2pz आयो 12 1 13 त्यसको अब N2 minus पनि गर ल N2 minus 15 मा भयो 15 मा भयो यहाँसम्म सबै सेम भयो यहाँ थप्नु पर्यो सिग्मा 2s2 सिग्मा स्टार 2s2 14 अब पाईमा आयो पाई स्टारमा आयो पाई स्टार के भयो 2px र पाई स्टार 2p भयो यो दुईटा त बराबर हुन्छ यो दुईटा इलेक्ट्रोन जा राख्ने भयो एउटा इलेक्ट्रोन यहाँ राख्दिनु x y जा राख्ने भयो के फरक पर्दैन दुईटा बराबर हो नि त हैन सो 2 2 4 2 6 2 8 2 10 2 12 12 2 14 1 15 ल अब N2 मा गर्न
बन्डिङ इलेक्ट्रोन कति छ गर्न बन्डिङ इलेक्ट्रोन कति छ गर्न बन्डिङ इलेक्ट्रोन कति छ किनभने दुईटा टाइप हो नि त बन्ड अर्डर के भयो टाइप हो बन्ड अर्डर टाइप भइसकेपछि अब बन्डिङ र एन्टी बन्डिङ इलेक्ट्रोन काउन्ट गर ल काउन्ट गर कति भयो 2 हैन 2 2 4 5 6 7 8 9 सो 9 भयो अब एन्टी बन्डिङ गर 2 2 4 4वटा काउन्ट गर अब यहाँ पनि काउन्ट गर ल बन्डिङ भनेपछि कति भयो 2 2 4 2 6 2 8 2 10 10 अब एन्टी बन्डिङ गर एन्टी बन्डिङ 5वटा हुनु पर्यो नि त 5वटा 2 2 4 1 5 अब यसमा त के भइदियो र यसमा अब बराबर आइदियो र यहाँ 9 यहाँ 10 यहाँ 4 यहाँ के त 1 5 भनेपछि यहाँ के भएछ यहाँ बन्डिङ एउटा बडी छ भने एन्टी बन्डिङ पनि के छ एउटा बडी छ सो एकअर्कामा क्यान्सल भयो क्या यहाँ हेर है बन्डिङ कम्पेयर गर्यो भने हेर है बन्डिङ कम्पेयर गर्यो भने यसले जित्यो हैन एन्टी बन्डिङ कम्पेयर गर्यो भने एन्टी बन्डिङ यसको ज्यादा भयो एन्टी बन्डिङ ज्यादा भएपछि त अनस्टेबल भइदिन्छ सो यो हेर एकले मोर स्टेबल भइरहेछ हेर यहाँ एउटा इलेक्ट्रोन बडी भयो नि त बन्डिङ इलेक्ट्रोन हो भने त मोर स्टेबल हुन्छ नि त सो बन्डिङले यसलाई स्टेबल बनाइरहेछ हैन यसलाई स्टेबल बनाइरहेछ अब हेर यो अलि के हुन्छ लेस स्टेबल भइरहेछ सो एक भयो नि त एक फरक आयो नि त एक फरक आयो नि त हेर यहाँसम्म पनि बन्डिङले एकलाई यहाँ 9 छ यहाँ 10 छ एक बडी भएको कारण त्यसलाई स्टेबल यो अलि मोर स्टेबल हुन खोजिरहेछ बन्डिङलाई हेऱ्यो भने एन्टी बन्डिङलाई हेऱ्यो भने के भइरहेछ अनस्टेबल बनाउन खोजिरहेछ दुईटा के भइदियो क्यान्सल भइदियो के त्यही भएर यसमा दुईटाको बराबर हुन्छ दुईटाको बराबर सो ट्रेन्ड इज के त n2 त्यसपछि n2 प्लस र n2 माइनस बराबर हुन्छ अब n2 त सबभन्दा कम यसमा यो H2O2 भएर H2O2 भएर पर्दैन यो H लाई हटाइदियो साइन बनाइदियो O बनाइदियो O2 माइनस माइनस भने हो यो H2O2 भनेको O3 त आइहाल्छ नि O3 भने के गर्ने O लेख्ने हो हैन अनि के हुन्छ डबल पीस स्ट्रक्चर जाने रेजोनेन्स हैन यो रेजोनेन्समा जान्छ यो यता जान्छ यो रेजोनेन्स हैन यो दुईटा इलेक्ट्रोन सो 1.5 1.5 हुन्छ यो रेजोनेन्समा गएर यो डबल बन्ड छ नि यो डबल बन्ड कहिले यता जान्छ कहिले चेन्ज भइरहन्छ पाई बन्ड हो नि त पाई बन्ड चेन्ज भइरहन्छ है यो चेन्ज भइरहन्छ सो यो 1.5 हुन्छ OO को यहाँ पनि OO को 1.5 हुन्छ है यहाँ त यहाँ OO को हेर्यो भने बन्ड अर्डर कति आउँछ 1.5 आउँछ इच दुईटैमा OO O2 माइनस को भने कति भयो 16 17 18 17 18 18 चाहिँ कति हुन्छ भने तिमीले सिकाएको थियो हैन 18 भनेपछि त्यसमा बन्ड अर्डर कति हुन्छ 1 हुन्छ हैन यो केसमा यसमा 1 हुन्छ यसमा 1.5 हुन्छ 1.5 हुन्छ त्यस्तै अब O2 मा कति हुन्छ 2 हुन्छ हैन O2 मा कति हुन्छ O2 मा बन्ड O2 को बन्ड अर्डर भनेको त 2 हो थाहा नै छ हैन त्यसरी लुइस स्ट्रक्चर पनि थाहा भइहाल्छ नि हैन बन्ड अर्डर कति भयो त 2 हो ल अब निस्किहाल्यो सबभन्दा बढी कसको भयो त द करेक्ट अर्डर अफ OO बन्ड लेन्थ सो बन्ड अर्डर धेरै छ भने बन्ड लेन्थ कम हुन्छ सो O2 को बन्ड लेन्थ के हुने भयो त O2 को बन्ड लेन्थ कम हुने भयो किन बन्ड अर्डर उसको ज्यादा छ सो O2 सबभन्दा सानो हुनु पर्यो O2 त्यसपछि कुनमा आयो त O3 मा आयो हैन O3 आयो त्यसपछि 1 सो ए इज द एन्सर यो 231 को सकिहाल्छ गर्न 232 को भइहाल्यो त्यसपछि 237 को पनि भइहाल्यो र 238 के भन्छ ल अब एन्टी बन्डिङ को यसमा दुईटा अर्को छुटेछ है यो पनि हो यो लाइन पनि हो सो पाई स्टार 2px यो x को ठाउँमा yz जे लिनु हुन्छ नजुक है जस पाई स्टार 2p हुनु पर्यो सो पाई स्टार 2p हुनु पर्यो यस्तो स्ट्रक्चर हुन्छ पाई स्टार 2p को सो के चाहिँ बुझ्नु पर्यो जस पाई स्टार 2p मा दुईटा नोडल प्लेन हुन्छ भनेर बुझ्नु पर्यो त्यति हो है यो कुरा याद त्यसको लागि फिगर याद हुनुपर्छ तिमीहरुलाई नोडल प्लेन भनेको जहाँ इलेक्ट्रोन
पाउँदैन 241 सकिहाल्छ 242 पनि सकिहाल्छ है 242 पनि सक्छ त्यही गाह्रो 242 पनि सकिन्छ ल त्यसपछि 248 सबै भइसक्यो 248 249 पनि भइसक्यो 265 पनि मैले गराइसकेँ होइन 266 पनि सकियो आइसो इलेक्ट्रोन भनेको इलेक्ट्रोन कसमा बराबर चाहिँ हेर्ने त हो नि इलेक्ट्रोन टोटल इलेक्ट्रोन त मोलिकुलमा काउन्ट गर्ने त हो नि आइसो भनेको सेम इलेक्ट्रोनिक भनेको इलेक्ट्रोनको काउन्ट गर्ने हो इलेक्ट्रोनको सङ्ख्या काउन्ट गर्ने त गाह्रो भएन विच वान इज नट प्याराम्याग्नेटिक अब यो थाहा भइहाल्यो होइन गरिसक्यो यो त कतिचोटि होइन र ओजोनको भर्खर गरिहाल्यो भने सो दुईवटा के भयो दुईवटा सिग्मा बन्ड एउटा पाइ यो पाइ रेजोनेन्समा गइरहन्छ एउटा पाइ डी र लोन पेयर पनि त हुन्छ नि त्यहाँ त अनि 275 पनि गरिसक्यो 75 पनि गरिसक्यो एन्सर